स्वागत छ, उपस्थित छु म दीपक। बुद्धि कुँवर जो साँच्चै नै उहाँको अवस्था तपाईँ सबैलाई थाहा छ र धेरै व्यक्तिहरूले उहाँको निमित्त भनेर सरसहयोगहरू पठाइरहनु भएको छ। हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ, हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हुन त बुद्धिबहादुरको जीवनमा उहाँहरू दुवैजना श्रीमान श्रीमती यति सङ्घर्ष गरेर आफ्नो जीवन कुनै बेला अगाडि बढाइरहनु भएको थियो, सायद जिन्दगीमा कुनै खुसीहरू कुनै नयाँ खुसीहरू अब फेरि छैन जस्तो उहाँहरूले अनुभूति गर्ने गर्नुहुन्थ्यो कुनै बेला, तर आज धेरै व्यक्तिहरूले सरसहयोग गरिरहनु भएको छ। यति बेला चाहिँ मसँग अमेरिकाबाट पासी शेर्पा दिदी जो अमेरिकामा हुनुहुन्छ र उहाँले अमेरिकाबाट नै उहाँको संयोजनमा 40,000 पठाउनु भएको छ। त्यस्तै गरी मसँग अर्को रकम पनि छ र यो रकम चाहिँ टोपराजी हुनुहुन्छ, टोपराजीको क्लब, उहाँहरूको एउटा सामूहिक क्लब छ हेल्प क्लब। यो हेल्प क्लब पहिला चाहिँ उहाँहरूले हेल्प फर नेपाल भनेर भन्नुभएको थियो, अहिले चाहिँ यसलाई उहाँहरूले हेल्प क्लब भनेर नामलाई परिवर्तन गर्नुभएको छ। र उहाँहरूको यो क्लबमा आबद्ध प्रवासी नेपाली हाल मलेसियामा स्थित इन्टरनेसनल बर्स लिङ्क कम्पनीमा कार्यरत धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि 24,835 रुपियाँ पठाउनु भएको छ। यहाँहरू जति व्यक्तिहरूले बुद्धि कुँवरको लागि मद्दत गर्नुभएको छ, हामी हृदयदेखि आभार प्रकट गर्दै यो रकम चाहिँ हामी हस्तान्तरण गर्न लागिरहेका छौँ। सबैभन्दा पहिला आचार्य नोर्बु शेर्पाज्यूको हातबाट 40,000 रुपियाँ हामी हस्तान्तरण गर्दैछौँ। नोर्बुदाई, को को व्यक्तिहरू हुनुहुन्छ पासी दिदीको संयोजनमा? अहिले यो चाहिँ अमेरिकामा बस्नुभएको चाहिँ मेरो बाउजू पसी शेर्पाज्यूको संयोजनमा जम्मा 40,000 पैसा चाहिँ यहाँ पठाएको छ। पैसा पठाउने चाहिँ जम्मा 8 हुनुहुन्छ, उहाँहरूको नाम चाहिँ म यहाँ चाहिँ पढेर सुनाउन गइरहेको छु। पहिला त यो पासी शेर्पा, उहाँले चाहिँ 10,656, त्यस्तै गरेर निमा लामो ठाउँ चाहिँ हुनुहुन्छ सोलु गोलीको, उहाँले 6,720। त्यस्तै गरेर तेस्रोमा निमा शेर्पा 5,600। चौथोमा चाहिँ ल्यामी शेर्पा, हो अमेरिकाको यो वेस्ट च्यास्टर भन्ने ठाउँ रहेछ, त्यहाँ चाहिँ 5,600। त्यस्तै गरेर आङ प्याम्बा जी मिस्टर एन्ड मिसेस भन्ने छ, उहाँले 3,472 र आङ लामु लामा 3,360, राधा नेवार 2,240 र लक्पा फन 2,352 गरेर जम्मा उहाँहरू 8 चाहिँ 40,000 रुपियाँ चाहिँ बुद्धि कुँवरको उपचारको लागि चाहिँ उहाँले पठाउनु भएको छ। हस्, त्यस्तै गरी मेरो हातमा पनि छ हेल्प क्लबका मित्रहरू, उहाँहरू हुनुहुन्छ विशेष गरेर गोपाल वंश योगेश, प्रेम थापा मगर, आशिष मगर, गोपाल बहादुर, राम भुजेल, सन्तोष भाइ, देवनारायण, ऋषि कपूर, मानसिंह तामाङ, भोजराज जोशी, त्यस्तै गरी धनप्रसाद राजवंशी हुनुहुन्छ। र विशेष गरेर यहाँहरू जतिले मद्दत गर्नुभएको छ हेल्प क्लबमा आबद्ध भएर, इन्टरनेसनल्ली उहाँहरूले यो हेल्प क्लबलाई अगाडि बढाइरहनु भएको छ, र विशेष गरेर टोपराजी लगायत उहाँको सम्पूर्ण सञ्जाललाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। भनेदेखि आदरणीय दिदी पासी शेर्पा जो अमेरिकामा हुनुहुन्छ, निरन्तर रूपमा उहाँले पनि यस्ता पीडितहरूको लागि दुःखीहरूको लागि सहयोग पठाइरहनु भएको छ। वास्तवमा भन्ने हो भनेदेखि यो संसारमा जुनसुकै धर्ममा आबद्ध भए तापनि सबै धर्महरूको अन्तिम केन्द्रबिन्दु भनेकै दुःखी समस्यामा परेका विघ्न बाधामा परेका पीडितहरूको सेवामा केन्द्रित हुन सकेन भने त्यो धर्मको सार नै हुन्न भन्ने नै अर्थ लाग्दछ। र विशेष आज यो संसारमा यो एउटा नमुना काम पनि हो, मानिसहरूले जन्मिसकेपछि गर्नुपर्ने एउटा उत्कृष्ट कर्ममध्ये, र जो व्यक्तिले यो कर्म गर्न सक्दैनन् त्यो व्यक्तिको जिन्दगी अधुरो नै रहन्छ भन्ने कुरामा दुई मत छैन। यस कारण अन्ततगत्व हरेक व्यक्तिहरू, संसारका धनाढहरू, संसारका विश्व प्रसिद्ध नाम चलेका व्यक्तित्वहरू अन्ततगत्व समाजमा रहेका यस्तै पीडितहरूको लागि सेवामा नै समर्पित हुने गर्दछन्। र मानिसले बुझ्नुपर्ने कुरा यही नै हो कि सबैभन्दा ठुलो धर्म सेवा नै हो।
यसकारण बुद्धिजी पनि दुई शब्द पक्कै पनि दिउँ दिउँ धन्यवाद भन्ने मनमा लागिरहेछ होला होइन? हजुर अब धन्यवाद अब यस्तै गरी मेरो लागि अब सहयोग गर्नुभएको छ दाजुभाइ दिदीहरूले हेर्नुभएको छ कतिले अब फेरि नम्बर पनि अब भन्नुभएको छ कतिले फेरि फोन नम्बर पनि लाग्दैन फोन लाग्दैन भन्नुभएको छ उहाँहरूले एउटा अरू नयाँ नम्बर छ फेरि त्यसमा अब नयाँ नम्बरमा 98 13 91 32 11 छ फोन नम्बर अर्को नम्बर त्यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ मलाई कतिले दाजुभाइ दिदीहरू फोन लागेन अनि फोन सम्पर्क भएको छैन भन्नुभएको छ सुनेको छु मैले अब त्यो धेरैले अब फोन पनि गर्नु त गर्नुहुन्छ अब धेरै फोन पनि आएको छ भने त अब त्यति सम्पर्क हुन सकेन होला नेटवर्कले काम गरिनु होला अर्को नम्बर अब नयाँ नम्बर हुन्थ्यो त्यति नयाँ पुरानो नम्बर छ पुरानो नम्बर रहे अब त्यो 98 22 41 55 27 छ अर्को नम्बर अब त्यसैमा कल गर्न सक्नुहुन्छ उहाँ जति हुनुहुन्छ देश विदेश दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले अब मलाई सहयोग गर्नुभयो मलाई माया गर्नुभयो धेरै माया गर्नुभएको छ मलाई अनि उहाँहरूलाई म अब हृदयदेखि धन्यवाद दिन चाहन्छु यस्तै गरी मलाई माया गर्नुहोस् भन्न चाहन्छु उहाँहरूले धेरै माया गर्नुभएको छ धन्यवाद अब यसरी अब जति हुनुहुन्छ दाजुभाइ दिदीबहिनी अब देश परदेशमा जानुभएको छ अब हाम्रो लागि अब यति धेरैले माया गर्नुभएको छ र यति धेरैले सहयोग गर्नुभएको छ आफूले खाजाको लागि छुट्याएर भयो भने आफूले अब घर परिवारमा केही गराउँला पनि अब कमाउनको लागि एउटा जान्छ अब घर परिवारमा अब केही गराउँला भन्नुभएको थियो होला अब यसरी हामीलाई सहयोग गर्नुभएको छ एउटा दुःखीलाई अब एउटा मुहारमा यसरी खुसी ल्याउन सक्नुभएको छ उहाँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु र अझै पनि यसरी दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ मेरो श्रीमानलाई हात र खुट्टा हाल्न सक्छु मैले भन्ने मलाई एकदमै आशा पनि छ र म एकदमै अहिले खुसी नै पनि छु। नेपाल बौद्ध महासङ्घको उपाध्यक्ष नुरुपदाय के भन्न चाहनुहुन्छ सहयोगीहरूप्रति? विशेष गरेर अब जुनसुकै धर्ममा भएको पनि मानवको हितको लागि कार्य गर्ने नै सबैभन्दा राम्रो हो। त्यसो भएको हुँदाखेरि यस्ता बुद्धिकुवार जस्तै उहाँहरू जस्तै धेरै पीडित हुनुभएको होइन आफ्ना चाहिँ इच्छा नहुँदा नहुँदै पनि दुर्घटनामा परेको उहाँहरूलाई जसले पनि सहयोग गर्नुहुन्छ उहाँहरू सबैलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु र तपाईँहरूको सहयोगले उहाँको चाहिँ स्वास्थ्य लाभ चाँडै होस् भनेर धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरेर चाहिँ अब अमेरिकामा बस्नुभएको मेरो बाउजू पशी शेर्पाले संयोजन गरेर जुन पैसा चाहिँ कलेक्सन गरेर तपाईँ दिया मिडिया मार्फत चाहिँ उहाँलाई हस्तान्तरण गर्नुभएको छ त्यसको लागि बाउजू लगायत उहाँको सबै टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र अन्य विभिन्न क्षेत्रबाट उहाँलाई चाहिँ धेरै सहयोगहरू प्राप्त होस् भनेर पनि म अब भगवान् बुद्धसँग प्रार्थना गर्दछु। हस्त धन्यवाद। हस् र विशेष गरेर बुद्धि कुमारको लागि अमेरिकाबाट सहयोग गर्नुहुने पशुदीतलाई विशेष धन्यवाद दिन चाहन्छु। हेल्प क्लबलाई विशेष धन्यवाद दिन चाहन्छु र भोलि माफ गर्नुहोस् र यो पैसा पनि म हस्तान्तरण गरिहाल्छु झन्डै यहीँ राखेको रहेछ र भोलि युकेबाट वर्किङ नेपाली सोसाइटीको तर्फबाट पनि 1,73,837 हामी हस्तान्तरण गर्दैछौँ बुद्धिलाई र विशेष विशेष गरेर हामी आशा दिदीलाई धेरै धन्यवाद दिन चाहन्छौँ र विदाईलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ र हामीले भोलि हस्तान्तरण गर्नको लागि उहाँहरूलाई हामीले जानकारी गराइसकेका छौँ र विशेष गरेर अहिलेको लाइभबाट म दीपक पनि आज चाहन्छु। नमस्कार।